एभ्रिवान, सबैजनालाई नमस्ते। कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला सायद, र म पनि ठिकै छु। र आज म हजुर सामने एउटा सानो मेरो भिडियो लिएर आएकी छु र हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, शेयर सब्सक्राइब गर्न नभुल्नु होला। र आज मेरो भिडियो छ देउसी भैलोको वनभोज कार्यक्रम, मतलब पिकनिक छ। हाम्रो यो देउसी भैलोको चाहिँ अचानक हाम्रो यो प्रोग्राम भयो वनभोज कार्यक्रमको। किनभने अब कोही कता जाने कोही छुट्टी जाने भएको लागि हामी चाहिँ अचानक भयो। 2-3 दिन अघि पनि थाहा थिएन, हिजो अस्ति नै थाहा भएको हामीलाई। अब अचानक भयो, त्यसको लागि चाहिँ म आज एउटा सानो भिडियो बनाउँदैछु। प्लिज सबैजनाले मलाई माया गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियो चाहिँ म मेरो घरबाट स्टार्ट गर्दैछु। र बस चाहिँ हाम्रो जहाँ हामी सबैको बीच पोइन्ट पर्छ त्यहाँ छ। त म हजुरलाई अघिको हाम्रो पिकनिक कस्तो हुनेछ हजुरहरू सामु देखाउने छु। ओके, फाइनल्ली हामीहरू चाहिँ जहाँ बस लागेको थियो त्यहाँ पुगिसक्यौँ र हेर्न सक्नुहुन्छ हाम्रो ब्यानर पनि लागिसक्यो। र यहाँ हामी चाहिँ फर्स्ट पुगेका थियौँ। यहाँ कोही पनि आउनु भएको थिएन र हामी गइसकेपछि यति भयो, अझै आउन बाँकी हुनुहुन्छ, उहाँहरूको लागि हामी रोकिराखेका छौँ। र फाइनल्ली हेर्नु हामी सबैजना आइपुग्यौँ र हामी यहाँबाट हिँड्न सफल भयौँ कि माता रानीले सबैजनाको रक्षा गरिदिनु होला भन्दै हामी चाहिँ हिँड्यौँ। हाम्रो पोइन्ट थियो राजभवनबाट हामी निस्किसक्यौँ र यहाँ सबैजनाले गीत गाउँदै नाच्दै रमाइलो गर्दै सबैजना यहाँबाट हामी निस्क्यौँ। र हाम्रो यात्रा सफल होस्, माता रानीले बनाइराख्न होला, कुलपितृले रक्षा गर्नु होला। हाम्रो यात्रा जहाँ हाम्रो पिकनिक प्लेस छ वहाँसम्म पुग्नको लागि हामीलाई सफल बनाइदिनु होला भन्न चाहन्छु। र यहाँ हुनुहुन्छ, यहाँ अघि हाम्रो प्रेसिडेन्ट, हाम्रो सोसाइटीको सर हुनुहुन्छ, तर म चाहिँ दादा नै भन्छु। र हामी चाहिँ पुग्यौँ टाउनमा, राज पोइन्ट पुग्न लाग्यौँ। र हेर्न सक्नुहुन्छ यहाँको भ्यू अरू यहाँ हेर्नुहुन्छ कति एउटा राम्रो चर्च देख्न सक्नुहुन्छ हजुरहरूको नजारामा। र हामी चाहिँ बिएसएफ क्याम्प पार भयौँ, देख्न सक्नुहुन्छ। र हाम्रो यहाँदेखि हामी यति जाँदैछौँ र अघि जानुभएको छ 10-12 जना जति अघि गइसक्नु भएको छ। बिहानै गएर खाना पकाउनु पर्छ है, कति आइटम बनाउनु पर्छ। उहाँहरू जो पनि बिहानै गएर वहाँ काम गर्न सघाउनु भएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। किनभने हामी चाहिँ हेर्नु लेट गएर इन्जोय खुब गर्दैछौँ। हजुरहरूले हाम्रो लागि खाना बनाउँदै हुनुहुन्छ, हजुरहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र म चाहिँ आफ्नो भोइस किन हालेको भन्नुहुन्छ भने यहाँ कति राम्रो गीतहरू बजाउनु भएको, तर पनि म मेरो भोइस किन राखेको छु भने किन भन्दा मेरो प्राय भिडियोमा चाहिँ कपिराइट आउँछ, अनि त्यसको लागि चाहिँ म आफ्नै भोइसमा बनाउन गइराखेकी छु। हामी चाहिँ अब लगभग पुग्न आँटिसक्यो। ल हेर्न सक्नुहुन्छ यो एन्ट्री रुडी रिजोर्टमा पुगिसक्यौँ हामी, रिजोर्टमा हो। र यहाँ देख्नुहुन्छ बाटो चाहिँ सानो छ, तर फाइनल्ली हामी यहाँ पुगिसक्यौँ। हजुरहरू सबैले देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू, यस्तो दामी जग्गा के भनौँ है हजुरलाई। मलाई आफ्नै गाउँको फिल आइराखेको छ, जताततै चारैतिर हरियाली है, मजा, सबैजना यस्तो इन्जोय भएको छ। यस्तो राम्रो ठाउँ, किन भन्दा म त एउटा गाउँमा हुर्केर आएको भएर होला, मलाई गाउँले जीवनै एकदम मनपर्छ है। त्यसको लागि म चाहिँ यहाँ दाइलाई सोध्दैछु। हेर्न सक्नुहुन्छ दाइले यहाँ के पकाइसक्नु भएको, भात पाक्यो अनि मासुहरू पाकिसक्यो सबै भन्दै हुनुहुन्छ। यहाँ सबैले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिवटा आइटम छ भनेर म दाइलाई चाहिँ सोध्दैछु। दाइ चाहिँ बिहानैदेखि गएर खटिनु भएको छ। दाइ हजुरलाई पनि धन्यवाद। र यहाँ सर हुनुहुन्छ, सरले पनि यहाँ भुटुवा बनाउँदै
हुनुहुन्छ, खसीको भुटुवा बनाउँदै हुनुहुन्छ। बिहानदेखि गएर उहाँ दाजुलाई पनि धन्यवाद भन्न चाहन्छु। र अचानक मेरो चाहिँ नजर पर्यो स्विमिङ पुलमा, र म चाहिँ स्विमिङ पुल पहिला सानोमा चाहिँ मजाले गरेर आएको हो, तर पनि मेरो बिहा भएदेखि चाहिँ म गरेकै थिइनँ र मलाई चाहिँ यस्तो मजा लाग्यो। र नजारा पनि हेर्न सक्नुहुन्छ, यहाँको भ्यू यस्तो दामी थियो र मौसम पनि है। अनि हामीले चाहिँ यहाँ अलि हेरौँ कस्तो छ भनेर चारैतिर बुझ्दाखेरि चाहिँ स्विमिङ पुल गर्ने भन्ने कुरा आयो। अनि पछि हामी चाहिँ 3 जना गर्ने भनेको, मेरो साथी चाहिँ एकदम डराएर ऊ चाहिँ पानीमा घुस्नै खोजेन है। ऊ चाहिँ एकदम डराउँछ, उनीहरू अब यतै जन्मेको हुर्केको भएर होला नि है, त्यही भएर ऊ चाहिँ एकदमै डराउँछ। ऊ चाहिँ घुस्नु मानेन। म र एकजना दिदी चाहिँ हामी घुस्यौँ र यहाँ हेर्न सक्नुहुन्छ। फेरि यतापट्टि चाहिँ हामीलाई खुब भोक लागेको थियो र म चाहिँ समोसा दुईटा लिएर खाँदैछु, अनि जुस लिएर खाँदैछु, यता भाग हुँदै थियो। त्यसपछि अलिकति यो नास्ता गरेर चाहिँ गएर स्विमिङ गरौँला भन्ने हो है। अनि त्यसपछि हामी चाहिँ यहाँ मजाले कोक, स्प्राइट, माजाहरू के छ सबै भाग गर्दै खानालाई खाएर अनि फेरि अब हामी चाहिँ स्विमिङमा जाने। फटाफट ढिला नगरिकन, ठन्डा छ, ठन्डा लाग्छ भनेर हामी चाहिँ स्विमिङतिर जानको लागि हामी नास्ता गर्दैछौँ, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ स्विमिङमा जानको लागि चाहिँ 2 घन्टाको 500 थियो, तर पनि यहाँ दाइहरूले चाहिँ कम्ती गरेर 350, एकजनाको 350 गरेर कम्ती गराउनु भयो। र यहाँ दाइले पैसा देखाउँदै हुन्छ मजाले है। टिकट काट्दिनु भनेको त फेरि काट्दिनु, म त सोचेँ काट्दिनुहुन्छ कि भनेर। अनि हामी फेरि ड्रेस चेन्ज गरेर रेडी भइसक्यो स्विमिङमा जानको लागि, देख्न सक्नुहुन्छ। म चाहिँ घुसिसकेँ, किन भन्दा म सानैमा गरेको लागि मलाई चाहिँ त्यस्तो केही लागेन है। तर स्विमिङको के हुँदो रहेछ भने पानी चाहिँ अलिकति मलाई भारी जस्तो लाग्यो, तर हामी चाहिँ बोगिराखेको खोलामा खेलेर आएको भएर होला, तर मजा चाहिँ आयो है। जेउस ओभरै इन्जोय गर्यो। र यहाँ चाहिँ भिडियो फोटोको लागि नै प्राय त त्यही नै हो, भिडियो फोटोको लागि मलाई चाहिँ मजा आइरहेको थियो। म चाहिँ अलिअलि जानेको भएर पनि होला है, साथीले चाहिँ जान्दैन, ऊ चाहिँ अब मजाले डान्स गरिरहेछ उता, यताबाट म चाहिँ भिडियो बनाउन गर्दैछु। अनि त्यसपछि यहाँ अर्को दिदी पनि आउनुभयो र यसरी स्विमिङ चाहिँ गरियो। हजुरहरूलाई कस्तो लाग्छ हेर्नु। म चाहिँ पहिला खुब मजाले गर्थ्यो, अहिले चाहिँ म त्यति सक्दिनँ है। त्यसको लागि मजाले इन्जोय गरियो, रिल्स बनाइयो, फोटो खिचियो, फोटो खिच्नेहरू है। तर ठन्डा छ कि भनेको स्विमिङ पुलको पानी चाहिँ त्यति ठन्डा नहुँदो रहेछ। र हामी त्यहाँबाट फेरि निस्केर धेरै बेर बस्यो भने ठन्डा लाग्छ नि त, निस्केर फेरि यता आयो पार्कमा। एउटा सानो पार्क थियो, त्यो पार्कमा र यहाँ झुला झुल्दैछु म चाहिँ, यस्तो सानोको फिल हुँदैछ। त्यसपछि आएर हाम्रो चाहिँ केक कटिङ सुरु भयो र यहाँ सरहरूलाई सम्मान हुँदैछ र मलाई पनि सम्मान गर्नुभएको थियो। थ्याङ्क यू सो मच सबैजनालाई। र यहाँ सम्मान कार्यक्रम खतम भइसकेपछि चाहिँ हामीले अब ढिला नै हुन लाग्यो, किन भन्दा ढिला नै पुगेको थियौँ हामी। अनि त्यसपछि हामीलाई चाहिँ अब ढिला नै पुगेको, अब छिटो गरेर खाना खाने भोक लागिसक्यो भन्न लाग्यो। अनि बाबुहरू कसैले पनि लिएर जानुभएको थिएन, त्यसको लागि यहाँ चाहिँ अब सबैजना अलिकति भाषण त भइहाल्छ होइन। अब हाम्रो पैसा कति उठ्यो, के गर्यो, कति पैसाको पिकनिक खायो, कति पैसा कता लगाइदिँदैछ, कति पैसाले के गरियो, सबै कुरा हुँदैछ। त्यसको लागि यहाँ चाहिँ थोरै हामी यति नै थियौँ। जो जानुभएको छैन उहाँहरूलाई पनि धेरै सम्झेका छौँ हामीले होइन। अब समय अनुकाल त्यस्तै हो, सानो बच्चा भएकोहरू जान नसक्नुहुने भयो, त्यसको लागि। अनि यहाँ चाहिँ यो एउटा भाइ छन्, यहाँ भाइ चाहिँ हामी सबैको छोरा है, ऊ कलाकार पनि हुन् र सबैजनाले मेरो भिडियो हेर्नु। र यहाँ केक कटिङ हेर्न सक्नुहुन्छ, केक कटिङ हुँदैछ। त्यसपछि केकको कार्यक्रम खतम भइसकेपछि अब यहाँ अलिकति भाषण हुन्छ, यहाँ सरले भाषण गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो यहाँ सरले भाषण गर्नुहुन्छ अलिकति, र हजुरहरू सुन्नु भाषणमा के भन्दै हुनुहुन्छ है त। लगायत हाम्रो स्टेजमा हुनुहुन्छ हाम्रो आदरणीय शिवकेशी दाइज्यू, आदरणीय हाम्रो रामहर सुनारज्यू, आदरणीय हाम्रो गोविन्द छेत्रीज्यू र उपस्थित हाम्रा विभिन्न सम्माननीय दाजुहरू जस्तै
काजी थापाज्यू, विष्णु विकज्यू र हाम्रो कृष्ण कार्केज्यू, हेमबहादुर थापाज्यू, हाम्रो मिसेस तारा छेत्री लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो सङ्गठनका सहयोगी साथै यस देउसी भैलीमा सक्रिय सहयोग निभाउनुहुने राजु आलेज्यू, सबैलाई पनि म आजको यस देउसी भैलीमा आमन्त्रण स्वागत गर्दै सम्पूर्ण हजुरहरूले सहयोग गर्नुभएको कार्तिकको दान र हाम्रो रीति सांस्कृतिकलाई अगाडि बढाउनुहुन्छ भनेर हामीसँगै अहोरात्र खटेर रात दिन एक बनाएर कोही खाएर कोही नखाएर दिवालीको समयमा आफ्नो घरमा लक्ष्मी पूजा पनि नगरिकन हाम्रो देउसी भैलीलाई अगाडि बढाउनु पर्छ भन्ने भावनाले सहयोग गर्दै आउनुहुने सम्पूर्ण मेरो प्यारो मित्रहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि आजको यस देउसीको कार्यक्रममा यो भैलो प्रोग्राममा हाम्रो यो भन्दा पनि हामीले अन्तिमै भइसक्यो। आज लास्ट हाम्रो देउसी भैलीको वनभोज कार्यक्रम आयोजना गरिएको थियो र यहाँ उपस्थित सबैलाई स्वागत गर्दै जो जस्तो भए पनि जे भए पनि वनमा एक दिन सबै मिलेर बनाएर गेट टुगेदर मेरो फ्यामिली, तपाईँको फ्यामिली, सबैको फ्यामिली एक ठाउँमा चिनजान हुने, भेटघाट हुने, बातचित हुने व्यवस्था पनि मिलाम, तितो मिठो जस्तो भए पनि खाम भनेर हामीहरूले एउटा आयोजना गरिएको थियो र यो आयोजनामा कतिपय हाम्रो सहयोगीहरू आउन सक्नु भएन। उहाँहरूको लागि म खेद प्रकट गर्दछु। उहाँहरूलाई हामीले जे जस्तो तरिकाले पनि सहयोग गर्नु सकिन्छ उहाँहरूलाई सहयोग पुर्याउनेछौँ। तर जो पनि उपस्थित भएको छौँ सबैले नमिठो भए पनि मिठोसँगले खाइदिनु होला। हामी तपाईँ हाम्रो एक आपसमा सदैव मित्रता बढिरहोस्। आउने सालसम्म पनि हामीहरू यसरी नै देउसी भैली मात्रै नभएर तपाईँ हाम्रो सुख दुःखमा पनि सहयोगको लागि एक आपसमा जुट्नु सकौँ भन्ने भावनाले हामी अगाडि बढ्दाखेरि हामीहरू राम्रो हुन्छ भन्ने भावना। अब भाषण खतम भइसकेपछि चाहिँ थोरै देउसी भैलो खेलौँ न भनेर थोरै देउसी भैलो खेल्ने कार्यक्रम भइरहेछ, हेर्दै गर्नुहोला। हाम्रो खतम भइसक्यो र खानामा बनेको थियो भात, खसीको मासु, सुँगुरको मासु, कुखुराको मासु है, बयल, चटनी, दाल सबै थियो र खाना स्टार्ट पनि भइसक्यो। देख्न सक्नुहुन्छ सबैजनाले खाना चाहिँ यति मिठो थियो के भनौँ है, प्रशंसा गर्नै गाह्रो छ। यति मिठो बनाउनु भएको थियो। जसले पनि खाना बनाउनु भएको छ सबैलाई धन्यवाद। र म चाहिँ प्लेट लिएर बसिसकेँ। हेर्न सक्नुहुन्छ म चाहिँ भोक एकदमै लागेको थियो अनि मैले चाहिँ लिएर बसिसकेँ। खाना
अनि खाना खाइसकेर हामी चाहिँ राति भइसक्यो अनि थोरै डान्स गरेर नाच्ने थोरै रमाउने भनेर चाहिँ बाजा तालमा नाच्दै हुनुहुन्छ। यहाँ चाहिँ बाजा तालमा नाच्दै हुनुहुन्छ। म चाहिँ गाना नराखेको किन भन्दा कपिराइट धेरै नै आउँछ, त्यसको लागि मैले चाहिँ गाना राखिनँ, म आफै बोलेर राखेको छु। किन भन्दा यो चाहिँ बाजामा नाच्दै हुनुहुन्छ सबैजना, हेर्नु मजाले इन्जोय गर्दै हुनुहुन्छ सबैजना, जेन्जी पार्टीहरू, आमा पार्टीहरू है। अब चाहिँ यो अर्को डान्स चाहिँ हाम्रो गगन आले भाइको गानामा नाचिँदैछ, जुन हाम्रो भाइले गीतहरू पनि धेरै गाएका छन्। गगन आले मगरले, तिमीलाई पनि थ्याङ्क यू सो मच भाइ, तिम्रो गानामा आज हामी सबै नाच्न पाएका छौँ र यस्तो राम्रो गाना निकालेको छौ तिमीले, थ्याङ्क यू भन्न चाहन्छु। र जसले भात खानुभएको थिएन, जेन्ट्स पार्टी हुनुहुन्छ सबैजनाले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो डेक्चीको ढकना निकालेर सबैजनाले एकै ठाउँ भात खाँदै हुनुहुन्छ मजाले। इन्जोय छ, जे होस् इन्जोय। यसरी खाएको चाहिँ मजाले खाइन्छ भात, सबैले एकै ठाउँ खाँदाखेरि चाहिँ सबैले एकै ठाउँ, यहाँ दाईहरू सबैजनाले एकै ठाउँ भात खाँदै हुनुहुन्छ मजाले। अनि यहाँ चाहिँ सरलाई मैले सोधिराखेको छु, सर यो भैलो चाहिँ कस्तो भयो भनेर के भन्नुहुन्छ, यहाँ सुन्नुहोस् है त। हरेक साल यस्तो होस्, सबैको सहयोग समर्थन होस्, हामी सबै यसरी नै हाँसी खुसी गर्नु पाऊँ। आउने साल त मरिन्छै बाँचिन्छ, यो साल बाँचेर यस्तो गरियो, बाँचेछ भने आउने साल पनि हामी यसरी नै रमाइलो गरिन्छ, बाँचिन्छ उम्मिद छ है। ल सबैजनाले हेर्न सक्नुहुन्छ, मेरो भिडियो कहाँ हेर्दै हुन्छ सबैजनाले हेर्नु। नागाल्यान्डमा चाहिँ यस्तो चल्छ है ल। अनि अब खाना खाइसकेपछि हामी लाग्यौँ बसतर्फ, र बसमा पनि थोरै नाच्दै गाउँदै जाम भनेर नाच्दै गाउँदै हामी चाहिँ लाग्यो घरतर्फ। र सबैजना नाच्दै हुनुहुन्छ यहाँ मजाले इन्जोय गर्दै। अनि मादल चाहिँ अर्को उसमा चढिएछ है, त्यसको लागि गाडीमा। अनि त्यसपछि यहाँ चाहिँ पानीको डब्बा बजाउँदै नाच्दै गर्दै हुनुहुन्छ। र यो नाचेपछि चाहिँ मेरो भिडियो चाहिँ इन हुनेछ। सबैजनाले मेरो भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु, र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अर्को साल यसै गरी मनाउला।